र अहिले सरकार जुन छ एक साल डेढ साल हुँदै गर्दा जनता यति धेरै निराशमा पुगेको छ कि सायद अहिलेको जति भ्रष्टाचार अहिलेको जति व्यथिति अहिले जति सामाजिक न्यायमा उदासीनता अहिले जति त्यो गलत गर्ने मान्छेहरू कानुनलाई हातमा लिने परिपाटी अहिले जस्तो गुन्डाराज जुन किसिमको व्यवस्थापन अहिले छ र अहिलेका नेताहरूमा भएको त्यो चरम विलासिताको त्यो जीवनशैली उहाँहरूले बिना उद्योग कारखाना पनि आफ्नो सम्पत्तिहरू अरबौँ रुपियाँ थुपाएर जनतालाई उहाँहरूले जति ढाँटाए तापनि उहाँहरूको त्यो राजकीय ठाँटबाट थाहा भइहाल्छ कि उहाँहरूसँग कति सम्पत्ति छ. नेपालले पाएको स्वतन्त्रता भनेको जम्मा 10-15% त्यो भनेको के भने सङ्गठित हुन पाउने र बोल्न पाउने. अब अरू शिक्षाको क्षेत्रमा अब उनीहरूको जीवनस्तरको क्षेत्रमा विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने क्षेत्रमा सामाजिक न्याय दिने क्षेत्रमा नियम कानुन ठिकसँग परिचालन गर्ने क्षेत्रमा यी सबै कुराहरूमा यति धेरै उदासीनता छ कि जनताहरू अहिले यति निराशन कि यहाँ त प्रत्येक नेपाली मिल्थ्यो भने सबै गाउँ गाउँ खाली बनाएर युरोप अमेरिका छिर्न पाए हुन्थ्यो भने मान्छेहरू क्युमा लान्छन्. यहाँ बुढो मान्छे पनि के अरे यो एम्बेसीतिर क्युमा छ, जवान पनि क्युमा छ, अर्को पनि क्युमा छ, सक्ने युरोप अमेरिका अस्ट्रेलियातिर लाग्छ, नसक्ने फेरि पनि दुबई मलेसिया कतारतिर लाग्छ, अर्को त्यो नसक्ने इन्डियातिर लाग्छ. बरु इन्डियामै बस्न पाए हुन्थ्यो, त्यहाँ गाडी पनि सस्तो छ, बरु त्यहाँ पनि अब रासन किन्न पनि सस्तो छ. यो खालको परिवेशमा देश हुँदै गर्दा जनता के भन्न थाल्यो भने जुन जो यहाँ काने चाहिँ यो केही पनि हुँदैन, कसैले पनि हुँदैन, अनि यहाँ त अलिकता मात्रै केही असल गरिदिने मान्छे भने ऊ त साँच्चै ईश्वरकै अवतार आयो कि भनेर मान्छेले ठान्ने खालको जुन परिपाटी छ, परिवेश छ. म भरत गिरी आमूल परिवर्तन मसिहा पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु. आज म एक दुईवटा कुराहरू जो पहिले पनि बोलिएको एक दुईवटा कुराहरू बोल्न चाहन्छु. म अघि भर्खर पनि एउटा विषयमा चर्चा गर्थेँ साथीहरूको बिचमा, लिक वान यु कि के भन्ने एकजना सिङ्गापुरमा लामो समय शासन सत्ता चलाउनु भयो. उहाँको मैले सुने अनुसार अब कति सत्य हुन्छ खरि जेसुकै भए पनि हामीले प्रेरणा लिन सक्छौँ. उहाँको पाँचजना साथीहरू हुनुहुन्थ्यो कलेज पढ्दै गर्दा. पाँचजना साथीहरूले त्यो सिङ्गापुरको नर्कट झाडी अनि अस्त व्यस्त फोहोर मैला त्यो व्यवस्थापन सबै चौपट मान्छेहरूको आन्दोलन हडताल यस्ता थुप्रै कुराहरूको समस्या थियो अनि एकदम गरिबीमा मानिसहरू जिरहेका थिए. कलेज पढ्दै गर्दा उनीहरूको मनमा यो विषयमा मन्थन भएछ साथीभाइ कुरा गर्दा गर्दै. उनीहरूले एउटा निष्कर्ष निकालेछ, यसो गरौँ बरु हामी पाँचजना मिलेर एउटा यसलाई कमिटी जस्तो एउटा सङ्गठन जस्तो केही बनाऊँ र यो देशलाई हामी कस्तो बनाउँछौँ भन्ने कुराको विषयमा उनीहरूले मन्थन गरेछन्. मन्थन गरेर के भन्ने त थुप्रै कुराको खाँचो छ, त्यहाँ उद्योग कारखाना सुरुवात गर्नु पनि छ, त्यहाँको व्यवस्थापन गर्नु पनि छ, विकास निर्माण गर्नु पनि छ, फोहोर मैलाको व्यवस्थापन गर्नु पनि छ, नर्कट झाडीको विकास गर्नु छ, त्यसलाई मास्नु छ, नयाँ नयाँ उद्योग कारखाना स्थापित गर्नु छ. त्यसो भइसके पछाडि अब के चाहिँ भन्ने त, अब सबै त सबै नेताले भनिराखेकै कुरा हो, अब फेरि हामीले पनि त्यही कुरा भनियो, मान्छेलाई त फेरि भ्रम नै छ, त्यसले के गरौँ भन्ने क्रममा चाहिँ उहाँहरू पाँचजनाले के भन्नुभएको छ भने होइन हामी धेरै कुरा नगरौँ, हामी पाँचजना उनीहरूको पढाइ सिद्धि भएपछि उनीहरूको निष्कर्ष भएपछि हामी पाँचजना चाहिँ देशका पाँच भाग अलग अलग क्षेत्रहरूमा जाउँ र गएपछि हामी दुईवटा मात्रै कुरा भनौँ रे. त्यो कुरा के थियो भने हामी सिङ्गापुरलाई शान्ति दिन्छौँ र विकास गर्छौँ, यो दुईवटा कुरा मात्रै भनौँ. हामी शान्ति दिन्छौँ र विकास दिन्छौँ, किनभने विकास भए पछाडि मान्छेहरू व्यस्त हुने भए, काम गर्ने भए, इन्कम गर्ने भए, उनीहरूको जीवनस्तर उकासिने भयो भनेपछि एउटा त उनीहरूको प्रगति हुने भयो भने पछाडि अर्को चाहिँ शान्ति भने चाहिँ मान्छे जब बेरोजगार छैन भने अब अहिले हाम्रो देशकै कन्डिसनको कुरा गर्यो भनेदेखि बेरोजगार युवाहरू सक्नेहरू मलेसिया र खाडीमा गएको छन्, त्योभन्दा नि अलिक सक्नेहरू युरोप र अमेरिका गएको छन्, अब अरू नसक्नेहरू इन्डियामा गएको छन्, त्यो पनि नसक्नेहरू नेपालमा बसेर कतै न कतैको कसै न कसैको छत्रछायामा खाता खोज्दो केही गर्न पाइन्छ कि भनेर चाहिँ कोही खेती किसानमा गएका छन् भनेपछि मान्छे बेरोजगार छ. अहिले भर एउटाले चटकेले अहिले भर रोडमा निक्लेर ल म यस्तो उस्तो के भनेर सर्पकै कुरा गऱ्यो के कुरा गऱ्यो अर्थात् एउटा बाँदर ल्याएर खेला भने त्यहाँ अहिले भर 200 मान्छे किन हुन्छ त भने अब त्यहाँ मलेसियामा एकजना मलेसियन मान्छे पहिले यो कोही मान्छे आउँदै गर्दा उहाँले के भन्नुभयो भने 12-1 बजे नेपालका गल्लीहरूमा बाटोहरूमा मान्छेहरू हिँडिरहेको छ, घाम तापी बसिरहेको छ, के छ देखेको छ अरे. अब मलेसियामा चाहिँ 12-1 बजे मान्छे बाटोमा कहीँ पनि भेटिँदैन खासमा, सबै कि त घरमा हुने घरमा हुन्छन् होइन भने खास मान्छे उद्योग कारखानामा हुन्छन्, अनि नेपालमा किन यी सबै मान्छे बिना काममा बसेका छन् भनेपछि यस्तो पाराले त देश विकास त हुँदैन, यी त सबै मान्छे काम गर्नु पर्ने मान्छे अनि कामै नआयो भने देश विकास कसरी हुन्छ भन्नुहुन्थ्यो अरे. भने जस्तै जब त्यो देशमा ती सबै कुरा खाँचो छ भने उनीहरूले दुईवटा कुरा मात्रै भन्ने क्रममा चाहिँ एउटा शान्ति दिन्छौँ अर्को विकास गर्छौँ, उनीहरूले भनेकै त्यही जहाँसुकै जाँदा पनि भाषण त थुप्रै गरौँ तर उनीहरूको अन्तिम निचोड के थियो भने हामी शान्ति दिन्छौँ हामी विकास गर्छौँ. र तिनै मानिसहरू थिए जसले
सिङ्गापुरलाई सिङ्गापुरबाट सिङ्गापुर बनायो भने भन्छन् र सिङ्गापुर अहिले संसारको एउटा गन्तव्य जान लायकको विकसित सभ्य एउटा समाजको के अरे देशको रूपमा चिनिन्छ यद्यपि त्यो सानो छ र अहिले भर्खर सायद दुई तिन वर्ष एक डेढ वर्ष अगाडि यो ली क्वान यू पनि बित्नुभयो हामीले सुन्यौँ र उहाँलाई अहिले सिङ्गापुरी मान्छेहरूले उहाँलाई फादर अफ मोडर्न सिङ्गापुर भनेर मान्छन् उनीहरूको रेस्पेक्ट गर्छन् भने यो देशमा पनि हामीलाई थाहा छ सात सालदेखिका क्रान्ति अनि 36 सालको जनमतसङ्ग्रह 27 सालको त्यो झापा 27-28 सालको झापा विद्रोह अनि हुँदै आएर 42 सालको क्रान्ति 46 सालको जनआन्दोलन अनि 46 सालमा सर्मनल किङ बहुदलीय व्यवस्था त्यसले पनि नभएर 52 सालमा जनयुद्ध अनि जनयुद्धको पनि फेरि 62-63मा आएपछि जनआन्दोलन हुँदै लोकतान्त्रिक आन्दोलन अझ अनि पहिले प्रजातन्त्र भनिन्थ्यो अहिले चाहिँ लोकतन्त्र भन्ने अर्को अझ परिष्कृत शब्दहरू अनि धेरै सालहरूमा 3 महिना पनि मन्त्रीहरू हुने अनि 6 महिना 9 महिना 22 महिना 18 महिनामा प्रधानमन्त्रीहरू सरकारहरू फेरि बस्ने अनि धेरैचोटि हाम्रा नेताहरूले हाम्रा पार्टीहरूले के भन्यौँ ठुला पार्टीहरूले भने हाम्रो बहुमतको सरकार भन हामीसँग सरकार बनाउन पुग्ने भएन हाम्रो त यो हङ पार्लियामेन्ट छ त्यसले त हामीले सकेनौँ हामीलाई बहुमत दिन्छौँ भने विशेष गरी काङ्ग्रेस र कम्युनिस्टले बडो ठुलो गीत गाउनुभयो गीत गाइसके पछाडि अहिले एक सालभन्दा बढी भइसक्यो झन्नै दुई तिहाईको कम्युनिस्टहरू नेपालमा यदि राजनीति धारका कुरा गर्ने हो भने प्रजातान्त्रिक समाजवाद र यो साम्यवादी व्यवस्था कम्युनिस्टकोले भन्ने गरेको साम्यवादी समाजवाद अर्थात् समाजवाद हुँदै साम्यवाद यो खालको व्यवस्थाको दुईवटा चर्चाको मध्येमा मानिसको जनमानसमा परेको कुरा के हो भने काङ्ग्रेसभन्दा राजावादीहरूभन्दा स्वाभाविक रूपमा चाहिँ कम्युनिस्टहरू बढी क्रान्तिकारी छन् तिनले जनता र किसानहरू मजदुरको विषयमा उनीहरूले बढी चासो राख्छन् भनेर भन्दै गर्दाखेरि मान्छेले एकचोटि दिउन त भनेर पत्याएको पनि हो र अहिले सरकार जुन छ एक साल डेढ साल हुँदै गर्दा जनता यति धेरै निराशमा पुगेको छ कि सायद अहिलेको जति भ्रष्टाचार अहिलेको जति व्यथिति अहिले जति सामाजिक न्यायमा उदासीनता अहिले जति त्यो गलत गर्ने मान्छेहरू कानुनलाई हातमा लिने परिपाटी अहिले जस्तो गुन्डाराज जुन किसिमको व्यवस्थापन अहिले छ र अहिलेका नेताहरूमा भएको त्यो चरम विलासिताको त्यो जीवनशैली उहाँहरूले बिना उद्योग कारखाना पनि आफ्नो सम्पत्तिहरू अरबौँ रुपियाँ थुपाएर जनतालाई उहाँहरूले जति ढाँटा थियो भने उहाँहरूको त्यो राजकीय ठाँटबाट थाहा भइहाल्छ कि उहाँहरूसँग कति सम्पत्ति छ अनि जनता लगातार प्रश्न गर्छन् तर अब अहिले नेपालमा नेपालले पाएको स्वतन्त्रता भनेको जम्मा 10-15% त्यो स्वतन्त्र भने के थियो भने वाक स्वतन्त्रता नेपालमा लोकतान्त्रिक शासन आइसके पछाडि नयाँ संविधान आइसके पछाडि राजतन्त्र गइसके पछाडि र दलहरूले व्यवस्था आफ्नो शासन सत्ता चलाइसके पछाडि नेपालले पाएको स्वतन्त्रता भनेको जम्मा 10-15% त्यो भनेको के भने सङ्गठित हुन पाउने र बोल्न पाउने अब अरू शिक्षाको क्षेत्रमा अब उनीहरूको जीवनस्तरको क्षेत्रमा विकास निर्माणको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने क्षेत्रमा सामाजिक न्याय दिने क्षेत्रमा नियम कानुन ठिकसँग परिचालन गर्ने क्षेत्रमा यी सबै कुराहरूमा यति धेरै उदासीनता छ कि जनताहरू अहिले यति निराश छन् कि यहाँ त प्रत्येक नेपाली मिल्थ्यो भने सबै गाउँ गाउँ खाली बनाएर युरोप अमेरिका छिर्न पाए हुन्थ्यो भने मान्छेहरू क्युमा लान्छन् यहाँ बुढो मान्छे पनि के अरे यो एम्बेसीतिर क्युमा छ जवान पनि क्युमा छ अर्को पनि क्युमा छ सक्ने युरोप र अमेरिका अस्ट्रेलियातिर लाग्छ नसक्ने फेरि पनि दुबई मलेसिया कतारतिर लाग्छ अर्को त्यो पनि नसक्ने इन्डियातिर लाग्छ बरु इन्डियामै बस्न पाए हुन्थ्यो त्यहाँ गाडी पनि सस्तो छ बरु त्यहाँ पनि अब रासन किन्न पनि सस्तो छ यो खालको परिवेशमा देश हुँदै गर्दा जनता के भन्न थाल्यो भने जुन जो यानी काने चाहिँ यो केही पनि हुँदैन कसरी पनि हुँदैन अनि यहाँ त अलिकता मात्रै केही असल गरिदिने मान्छे भने ऊ त साँच्चै ईश्वरकै अवतार आयो कि भनेर मान्छेले ठान्ने खालको जुन परिपाटी छ परिवेश छ यो के हो भने जनताको यति धेरै भोग छ कि वास्तवमै साँच्चै यो सत्य बोल्ने कुनै व्यक्ति भइदिएदेखि साँचो किसिमबाट हृदयदेखि नै देशको विकास गर्ने देशको भलो चाहने अन्याय अत्याचारमा परेका पक्ष मान्छेहरूको आवाज बन्दिने कुनै शक्ति छ कि भनेर मान्छेहरू चाहना राखेकै कारणले गर्दा पनि रवि लामिछानेज्यूले अहिले पछिल्लो समयमा यो सिधा कुरा जनतासँग जुन कार्यक्रम चलाउनु भयो केही केही घटनाहरू उहाँले देश विदेशमा भएका दिदीबहिनीहरूलाई परेको समस्याहरूपछि उहाँले जुन कुराहरू गर्नुभयो कतिचोटि मान्छेले अन्याय पर्दै गर्दा ठुलाबडालाई पेल्दै गर्दा हेप्दै गर्दा तिनको पक्षमा आवाजहरू निकाल्दै गर्दा जनता उहाँले धेरै कुरा गरेको होइन
तर पनि जनतामा एउटा हैन ह्युमनिज्म के गर्छ कि भन्ने उहाँहरूलाई परेकै कारणले त अहिले रवि लामिछाने जुन किसिमको एउटा एउटा केसमा एउटा सिलसिलामा उहाँ अहिले जुन समस्यामा हुनुहुन्छ त्यो समस्या विषयमा उहाँ उहाँले ठिक गर्नुभएको छ कि बिठे गर्नु चाहिँ उहाँ त्यसमा दोषी हुनुहुन्छ कि दोषी हुनुहुन्न कि त्यो एउटा पाटो रह्यो तर जनमानस यसरी उर्लेको छ उहाँले के चाहिरहनु भएको छ भने वास्तवमा उहाँ साँच्चै राम्रो मान्छे हो र उहाँ जस्तो मान्छे यो देशमा भइदिए थिए अरू धेरै पनि थियो भने अर्थात् त्यो उहाँ त एउटा मिडिया कर्मी भयो अर्थात् एउटा कार्यक्रम प्रस्तुत हुनुभयो जनताले खास चाहेको कुरा चाहिँ राजनीति नेतृत्व जसले नीति बनाउने ठाउँमा हुनुहुन्छ नीति बनाउने ठाउँमा भएको मानिसहरूले चाहिँ कम्तीमा रवि लामिछानेको जतिको मात्रै मन डाएर यदि जनताको पक्षमा काम गर्दै भने जनता वा वा हाम्रो सरकार वा कम्युनिस्ट सरकार भनेर भन्ने ठाउँमा थियो भनेपछि यो कुरा गर्न नसक्दै गर्दा अहिले हामी आमूल परिवर्तन मसिया पार्टी पनि एउटा 49 कि कतिवटा चुनावमा भाग लिएको भन्ने हामीले सुन्यौँ 49 पार्टी मध्येमा आमूल परिवर्तन मसिया पार्टी पनि एउटा नेपालको धरतीमा हुँदै गर्दा हामीसँग चाहिँ त्यो भिजन छ हामी साँच्चै इमान्दारदेखि मनबाट नै जसरी बाबा आमाले नानीहरूको वास्ता गर्नुहुन्छ त्यस्तै अभाव अभिभावकीय हृदय राखेर हामी यो देशमा भएको साधन र स्रोत म्याक्सिमम् प्रयोग गरेर यो देशको जनशक्तिलाई म्याक्सिमम् प्रयोग गरेर यो देशको भ्रष्टाचारलाई म्याक्सिमम् रोकेर यो देशमा भएको सामाजिक विसङ्गति त्यसको विरुद्धमा म्याक्सिमम् कठोरभन्दा कठोर कानुनलाई कार्यान्वयन गरेर भए पनि यो देशको उन्नति गर्छौँ भनेर हामी आउँदै गर्दा जनतालाई हामी पनि उस्तै हौँ कि भन्ने परेको छ तर म जनसमुदायलाई के भन्न चाहन्छु भने भरत गिरी भन्ने मान्छेले यसो भन्दै गर्दा यहाँहरूले साइज हेर्न सक्नुहुन्छ होला उहाँले यहाँहरूले यस्तो यस्तो किसिमको मान्छेहरू चाहिँ एपियरेन्स हेर्नुहुन्छ होला तर खास कुरा चाहिँ के हो भने हामीले म मेरो व्यक्तिगत जीवनको कुरा हुन्छ म 26 वर्षदेखि एउटा जुन सिद्धान्त जुन मान्यतामा म जिइरहेको छु त्यो मान्यतामा मैले जिउने क्रममा संसारमा अरू धेरै मन पर्ने 3 जीवहरू मेरो जीवनमा पनि थुप्रै जीवहरू जोडिन आउँछन् त्यो 3 जीवनको गोल्ड ग्लोरी र गड यो 3 जीको विषयमा जसरी हामीले लगातारमा जित्दै आयौँ 26 वर्षदेखि जुन किसिमले हामीले त्यसमा जित्दै आयौँ अनि हामीलाई के निश्चित भयो भने यदि हामी सरकारको नीति बनाउने ठाउँमा हुन्थ्यौँ र अहिलेको केपी ओली प्रधानमन्त्रीज्यू भएको ठाउँमा यदि भरत गिरी हुन्थ्यो भने स्वाभाविक रूपमा जनसमुदायले वा यस्तो सरकार चाहिँ 40 वर्ष अगाडि नै आउनु पर्थ्यो भनेर उहाँहरूले भन्न सक्नुहुन्छ भन्ने एउटा मात्रै आधार चाहिँ हामीले जुन मूल्य जुन मान्यता जुन सिद्धान्त जुन आइडियोलोजीमा हामी जिउँछौँ त्यो आइडियोलोजीले हामीलाई गलत गर्नै दिँदैन गलत हामी गर्नै सक्दैनौँ अनि हामीले त्यो नगर्ने अभ्यास गर्दै हामी आएको कारणले गर्दा हामी सरकारमा हुँदा पनि यही आचरण यही प्रतिबद्धता यही किसिमबाट यदि हामीले गर्ने भने जनता साँच्चै उहाँहरू सुखी र समृद्धि हुन सक्छ त्यसमा सुखी र समृद्धि चाहिँ कसरी गर्नुहुन्छ तपाईँ सरकारमा जानु कसरी हुनसक्छ भनेर धेरै सोध्नुहुन्छ त्यसमा मैले पहिले पनि बताएको छु अहिले पनि म भन्न चाहन्छु जुन दिन यो नेपालको सरकारले कार्यकारी प्रमुखले जुन दिन यो खालको नीति ल्याउँछ त्यो नीति भनेको धेरै कुरा त्यहाँ थुप्रै कुरा गरिनेछ त्यो त हामी पछि भन्छौँ तर त्यो नीति भनेको चाहिँ 3 कुरा मात्रै गऱ्यो भने पनि नेपाली 80-85% स्वतन्त्र हुनसक्छ 80-85% स्वतन्त्र कसरी हुन्छ भने नेपालले आज भ्रष्टाचार गर्ने पैसा कमाउने जसरी हुन्छ थुपार्ने अर्कालाई मारेर भए पनि आफू धनी हुनुपर्ने कारण 2 कारण छ विशेष कारण चाहिँ 3 कारण के रहेछ भने छोराछोरी पढाउनुपर्छ अब आफू त पढिएन पढेन अर्थात् आफूले थोरै पढ्न पाइयो अर्थात् मौका पाइएन त्यसले त छोराछोरी जसरी पढाउनु पऱ्यो भनेपछि उहाँहरू एउटा त छोराछोरी पढाउनुपर्छ त्यसले त पैसा कमाउनै पर्छ बरु विदेश गएर भए पनि जसरी हुन्छ नि भाँडा माझेर भए पनि छोराछोरीलाई राम्रो शिक्षा दिनु पऱ्यो भन्नुहुँदोरहेछ अनि उहाँले बोर्डिङ स्कुलहरूमा भक्कु राम्रो बोर्डिङ गर्नु सक्नेले अलिक राम्रो बोर्डिङमा धेरै पैसा दिनेमा नसक्ने ठिक्कको बोर्डिङमा उहाँहरूले त्यसरी पैसा दिनुहुन्छ भनेपछि त्यसको लागि उहाँले पैसा थुपार्नु हुँदो रहेछ त्यसको लागि उहाँले थुपार गर्नु खोज्नुहुन्छ जति सम्भव हुन्छ अर्को एउटा कुरा के हुन्छ भने अब अहिले नेपालमा मिरुवाला बिमारी मुटुको बिमारी अब त्यो अर्ध पागल हुने बिमारीहरू अनि प्यारालाइज हुने समस्याहरू यस्ता थुप्रै सुगर प्रेसरका यस्ता थुप्रै बिमारीहरू छन् अब यहाँ महिनामै 15,000 त्यो सग्लो मान्छे पनि 15,000-10,000 औषधी खानुपर्दो रहेछ मिर्गोलाई फेरो भने 18-20 लाख रुपियाँ 30 लाख रुपियाँ लाग्दो रहेछ मिर्गोलाई फेरो के अरे मुटु फेरो भनेदेखि 5-7 लाख रुपियाँ लाग्दो रहेछ अनि यो पैसाहरू त घरमा त कम्तीमा 4-6 जना त हुन्छ बाबामा 2 नानी श्रीमान श्रीमती घरमा पनि 6 जना त हुन्छ अनि 6 जनाको मुटु हिसाब गर्नु पऱ्यो मिर्गोलाई हिसाब गर्नु पऱ्यो अनि उसको अरू सुगर प्रेसरका बिमारी लगाइहाल्नु त्यसमा खाने औषधिको हिसाब गर्नु त्यसो भएपछि उहाँले गर्छ ओहो त्यसो भए अनि के चाहिँ गर्ने उपचार त गर्नु पऱ्यो भनेपछि त्यसलाई पैसा त जपाउनु अनि उहाँले सम्भव भएसम्म फेरि त्यसको लागि भए पनि पैसा थुपार्नु दुइटै कुरा अर्को कुरा चाहिँ के रहेछ भने बुढेसकाल भइन्छ अब पैसा थुपार्यो भने भोलि कसरी हानि काम गर्न सकिँदैन त्यसले कम्तीमा आफ्नो बचत यसो 2-10-20 लाख 1-2 करोड हुनेले 1-2 करोड भन्दो नसक्ने 10-20 लाख रुपियाँ भए पनि कम्तीमा यसो सहकारीमा बैङ्कतिर राखेर पनि ब्याज बढाएर खानु पऱ्यो भनेर भन्नुहुनेछ भनेपछि यो 3 चिजको लागि मान्छे निरन्तर लाग्ने भएको कारण गर्दा आमूल परिवर्तन मसिया पार्टीलाई यदि यो देशका 3 करोड नेपालीले एकचोटि हामीलाई मौका दिनुहुन्छ भने हामी यो 3 कुरामा आमूल परिवर्तन गर्न चाहन्छौँ त्यो भने के हो भने हामी शिक्षा
प्रत्येक नेपाली नागरिकले आफ्ना नानीहरू अब हुन सक्छ राज्यले तोक्छ होला दुईटा नानीहरूलाई सरकारले पढाउने तीनटा भयो भने त पनि कम्तीमा सर्टेन ट्याक्स तिर्ने भन्छ होला त्यस्तो नियम ल्याउँछ होला प्राविधिकले त्यस्तो व्यवस्था गराउँछ त्यसको डिटेलमा पछि हामी कुरा गरौँ तर पनि हामी के भन्छौँ भने आमूल परिवर्तन मस्यापाडी सरकारमा गइसकेपछि जनसमुदाय म यहाँलाई भन्न चाहन्छु ग्यारेन्टीसँग भन्न चाहन्छु निश्चित भएर भन्न चाहन्छु 100% ग्यारेन्टी गर्न चाहन्छु कि हामीले यदि सरकार बनाउन दिन आयो भने हामी तपाईँका नानीहरूलाई राज्यले उस्तै इन्भाइरोमेन्टमा चाहे धनीको चाहे गरिबको चाहे राष्ट्रपतिको छोरो चाहे किसानको मजदुरको चाहे त्यो इँटा बोक्ने इँटा भट्टामा काम गर्ने मजदुरको छोरा छोड्ने किनोस् त्यसलाई राज्यले नै पढाउनुपर्छ सित्तैमा उसले एक रुपियाँ पनि पैसा खर्च गर्नु हुँदैन र उस्तै इन्भाइरोमेन्टमा पढ्नु पाउनुपर्छ र सबैका छोराछोरीले यदि जरुरत पऱ्यो भने म डक्टर हुन पाउनुपर्छ इन्जिनियर हुन पाउनुपर्छ अथवा अरू विभिन्न खालका विषयहरू पढ्न पाउनुपर्छ भन्ने एउटा कुरा हो भने अर्को कुरा चाहिँ यो देशमा पहुँचवालाहरूले करोडौँ रुपियाँ खर्च गरेर अनि सिङ्गापुर र अमेरिका गएर उपचार गर्छन् तर यही देश हो जहाँ 12,000 पैसा तिर्नुस् र तिन तला माथिबाट फलानेर मर्नुपर्छ यही देश हो जहाँ स्वास्थ्यको विषयमा मानिसहरूले उपचार गर्न पाएर हेर्दा हेर्दै मृगलाई फेर्न नसकेर हेर्दा हेर्दै डायलिसिस गर्न नसकेर हेर्दा हेर्दै औषधि किन्ने पैसा नहुने मान्छेहरू बाध्य भएर मर्नु छ हेर्दा हेर्दै हुम्ला र जुम्लामा ती दुर्गम ठाउँहरूमा आज पनि सिटामोल नपाएर आज पनि त्यो डायरियाको एमजिट नपाएर मान्छेहरू मर्ने जुन कन्डिसन छ यो कुराको अन्त्य गरिनुपर्छ किनभने यो पहुँचवालालाई यो स्वर्ग छ र पहुँच नहुनेको लागि यो नर्ग छ यो खालको बातमा अन्त्य गर्नुपर्छ त्यसको लागि हामीले के भनेको छौँ भने आमूल परिवर्तन मस्यापाडले एउटा नगरी नहुने काम चाहिँ हामी देशैभरि भएका यो 4 किल्लाभित्र बस्ने नेपाली कुनैले पनि आफै पैसा तिरेर उपचार गर्दैन र राज्यले उसको सित्तैमा उपचार गर्छ बरु उसको 1 वर्षमा हो कि 6 महिना गयो भोलिपल्ट चेकअप गर्ने सिस्टम ल्याउँछ त्यो पनि काठमाडौँ आएर गर्नुपर्ने होइन उसले त्यही ठाउँ सम्बन्धी गाउँपालिका नगरपालिका पनि त्यस्तो खालको सुविधा सम्पन्न हस्पिटल हुन्छ जहाँ जुन हस्पिटल उसले आएर आफ्नो होलबाट चेकअप गर्छ अनि त्यो भोलि 1.5 लाख लाग्छ उसले अहिले 150,000 औषधि हुनसक्छ भने त्यो खालको प्रविधिको विकास गरेर भए पनि जनतालाई सित्तैमा उपचार गर्नुपर्छ भन्ने एउटा अर्को मान्यता राख्छ 2 नम्बरमा 3 नम्बरमा अर्को जुन बुढेसकालको जुन डर छ बुढेसकालमा के गर्छ छोराछोरीले पालेन भने के गर्ने छोराछोरीले पैसा सिद्ध्या छन् सम्पत्ति सबै बेचेर खान्छन् के गर्ने भन्ने जुन डर छ त्यो डर मेट्नको लागि राज्यले के गर्छ बुढापाले धेरै खाना खानुहुन्न विचार कति खानुहुन्छ र 70 वर्ष पुगेका वृद्धहरूलाई हुनसक्छ त्यो 65 पनि होला 60 पनि होला भोलि राज्यको साधन स्रोतले तर अहिलेलाई मानौँ 70 वर्ष पुगेका बुढाबुढीहरूलाई चाहिँ जो 70 वर्ष आफै काम गर्नुहुन्छ 70 वर्ष पुगेका वृद्धहरूलाई चाहिँ राज्यले प्रत्येक वडा पालिकामा नै सुविधा सम्पन्न वृद्ध आश्रमको व्यवस्था गर्नुपर्छ र त्यो वृद्ध आश्रममा उहाँहरूलाई औषध उपचार गर्ने मान्छेसहितको एउटा प्राविधिक तालिमप्राप्त मान्छेहरू अनि त्यो खानेकुराको मेनु सिस्टमबाट त्यस किसिमबाट सुविधा सम्पन्न वृद्ध आश्रम राखिनुपर्छ र यो 3 कुरा हामी गर्नेवाला छौँ अब 3 कुरा कसरी गर्छस् भनेर फेरि यहाँले प्रश्न गर्नुहुन्छ त्यसको लागि हामीसँग अरू कुराहरू छन् अरू म पछिल्लो समय बताउँछु हामी ती 3 कुरा सित्तैमा गर्दा थुप्रो धनराशि लाग्छ त्यो लाग्छ भने ती हाम्रा देशमा भएका सबै बेरोजगारलाई हामीले काममा लाउनु पर्छ बेरोजगार काममा लाउनु भने ती त्यसलाई इन्फ्रास्ट्रक्चरहरू हुनु पर्यो त्यसलाई कलकारखानाहरू खोल्नु पर्यो त्यसलाई उद्योग कलकारखानाहरू खोल्नुपर्छ त्यसको लागि पर्यटन क्षेत्रमा हो कि जडीबुटीको क्षेत्रमा हो कि कृषि सम्बन्धी हो कि कृषिमा आधुनिकरण हो कि त्यस्ता थुप्रै खालका कुराहरू जो हामीसँग भिजन छ र त्यो भिजन हामी कार्यान्वयन गरेर सबैले काममा लाउनु पर्छ त्यो काममा गरेर उहाँहरूले खान लाउन पुग्ने अनि पुग्न अनि बस्न पुग्ने ठाउँको व्यवस्था गरिसकेपछि अनि साधारण केही बचत हुने व्यवस्था गरेर त्योभन्दा बढी पैसा 30% खिच्न मिल्छ कि उहाँहरूलाई त्यतिको व्यवस्था गर्दाखेरि अथवा 60% खिच्न पनि मिल्छ राज्यले दिएको तलबमा त्यसरी खिचेर भए पनि हामी देशलाई समृद्धि बनाउन चाहन्छौँ हाम्रा मान्छेहरू स्वतन्त्र बनाउन चाहन्छौँ र उहाँले 1 वर्षभरि काम गर्नुहुन्छ 1 वर्ष काम गरिसके पछाडि उहाँले त्यो अलिअलि बचत गरेर उहाँ वर्षमा 1 महिना चाहिँ कतै घुम्न जानुहुन्छ अर्थात् 2-3 वर्ष जम्मा गर्नुहुन्छ र उहाँ युरोप अमेरिका घुम्न जानु होला त्यसरी नेपालीहरू विदेशमा गएर भाँडा मान्ने अरू विदेशमा गएर अर्काको लुगा धुने विदेशमा गएर त्यो तातो घाममा पोलिने होइन तर नेपालीहरू यही देशमा नै स्वदेशमा नै रहेर स्वदेशमा नै भएको उद्योग कारखानामा काम गरेर स्वदेशमा भएको कृषिमा काम गरेर अरू जडीबुटीमा काम गरेर पर्यटनमा काम गरेर हाइड्रोमा काम गरेर विभिन्न किसिमका काम गरेर यो देशलाई हामी समृद्धि बनाउनेवाला छौँ यो देशको बेरोजगारीलाई समाधान गर्नेवाला छौँ र हामी 3 कुरा फेरि भन्छौँ शिक्षा स्वास्थ्य र वृद्ध हुँदाखेरि पालिने व्यवस्था यो 3 कुरा हामी गर्न चाहन्छौँ भने यहाँलाई भन्न चाहन्छौँ त्यसैले यसले धेरै खोक्छ अरूले पनि खोक्यो ओलीजीले खोक्नुहुन्छ भरत पनि खोक्दो रहेछ भनेर यहाँले नभन्नु होला किनभने उहाँहरू टेस्टेड हुनुभयो तपाईँहरू टेस्टेड हुनुभयो तपाईँ जुन पार्टीमा लानुभएको छ तपाईँ टेस्टेड हुनुहुन्छ तपाईँलाई जनताले हेरिसके अब एकचोटि हामीलाई दिनुहोस् सायद तपाईँ कुनै दिन हामीलाई भेट्नन्ति हामीलाई छुनन्ति रुदै रुदै धन्यवादी बनेर सायद तपाईँ हामीलाई भेट्न आउनुहुनेछ हामी त्यस किसिमको भेजनसहित काम गरेर अगाडि बढाएछौँ त्यसले यहाँहरूले हामीलाई साथ दिनुपर्छ भनेर भन्न चाहन्छु हस् धेरै धन्यवाद छ अनि नमस्कार।